Once again, welcome to my YouTube channel and you are watching Nepali Science channel. र आज हामी विशेष क्लास 10 को फेरि पनि कन्टिन्युटी अफ लाइफ च्याप्टर बाट आज हामी रिप्रोडक्सन टपिकमा हामी डिस्कस गर्ने छौं र रिप्रोडक्सन को एउटा सिम्पल डेफिनेसन हुन्छ द प्रोसेस बाइ व्हिच एनी लिभिङ अर्गानिजम प्रोड्युसेस देयर अफस्प्रिङ इज कल्ड रिप्रोडक्सन। भन्नुको मतलब कुनै पनि लिभिङ अर्गानिजम चाहे त्यो लोअर ग्रुप अफ अर्गानिजम होस् चाहे हायर ग्रुप अफ अर्गानिजम होस् आफू जस्तै क्यारेक्टर भएको अफस्प्रिङ या लिभिङ अर्गानिजम बनाउने प्रोसेसलाई एउटा फिजियोलोजिकल प्रोसेस भन्छ है। त्यसलाई भन्छ सिम्पल भाषामा रिप्रोडक्सन। सो हामी अब सुरु गर्ने छौं र रिप्रोडक्सन इन प्लान्ट्स एन्ड लोअर अर्गानिजम्स र हामी अब यहाँनिर प्लान्ट्स र लोअर अर्गानिजममा रिप्रोडक्सन कसरी हुन्छ है त्यस विषयमा हामी पढ्ने छौं। फर्स्ट अफ अल रिप्रोडक्सन चाहिँ रिप्रोडक्सन इज डिवाइडेड इन्टु टु टाइप्स दैट इज एसेक्सुअल एन्ड सेक्सुअल। यो चाहिँ हो टाइप्स अफ रिप्रोडक्सन र एसेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एसेक्सुअल रिप्रोडक्सन चाहिँ त्यो त्यस्तो खालको रिप्रोडक्सन हो जहाँनिर चाहिँ खाली एउटा लिभिङ अर्गानिजम मात्रै इन्भल्भ हुन्छ। इन्भल्भ्स वान लिभिङ अर्गानिजम। सेक्सुअल रिप्रोडक्सन चाहिँ त्यस्तो खालको रिप्रोडक्सन हो जहाँनिर चाहिँ दुईटा इन्डिभिजुअल्स या दुईटा लिभिङ अर्गानिजम्स इन्भल्भ हुन्छ या दुईटा ग्यामेट्स डिफ्रेन्ट ग्यामेट्स त्यहाँनिर इन्भल्भ हुन्छ। इन्भल्भ्स फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स। र हामीलाई थाहा छ मेल एन्ड फिमेल ग्यामेट्स चाहिँ मियोसिसको प्रोडक्ट हो र यहाँनिर अब हामी एसेक्सुअल रिप्रोडक्सनको बारेमा हामी अब यहाँनिर फर्स्ट अफ अल हामी यसलाई बुझ्नेछौँ। र एसेक्सुअल रिप्रोडक्सन थुप्रै टाइपको या थुप्रै किसिमले हुनसक्छ इन डिफ्रेन्ट अर्गानिजम। र फर्स्टमा छ एसेक्सुअल रिप्रोडक्सनको फर्स्ट टाइप बाइनेरी एन्ड मल्टिपल फिसन। र बाइनेरी एन्ड मल्टिपल फिसन भनेको चाहिँ एउटा सेल हुन्छ है, एउटा प्यारेन्ट सेल हुन्छ। प्यारेन्ट सेल र यो माइटोसिस थ्रु माइटोसिस दुईटा डटर सेल बनिन्छ र यस्तो खालके रिप्रोडक्सनलाई हामी बाइनेरी एन्ड मल्टिपल फिसन हामी भन्छौँ। र यो बाइनेरी एन्ड मल्टिपल फिसन चाहिँ कस्तो खालको अर्गानिजममा देखा पर्छ भन्दाखेरि चाहिँ ब्याक्टेरिया एमोइबा। सो क्वेसनमा आउने गर्छ गिभ वान इक्जाम्पल अफ लिभिङ अर्गानिजम द्याट पर्फर्म बाइनेरी अर मल्टिपल फिसन। र यसको एन्सर हुन्छ कि ब्याक्टेरिया कि चाहिँ एमोइबा। र अर्को किसिमको एसेक्सुअल रिप्रोडक्सन छ यहाँनिर बर्डिङ। र बर्डिङमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्यारेन्ट सेल हुन्छ र यो प्यारेन्ट सेलमा एउटा बर्ड डेभलप हुन थाल्छ है। बर्ड मिन्स यस्तो स्ट्रक्चरलाई हामी बर्ड भन्छौँ र यस्तो बर्ड चाहिँ के हुन थाल्छ डेभलप हुन थाल्छ र बिस्तारै यो बर्डको साइज बढ्दै जान्छ र लास्टमा चाहिँ यो बर्डको साइज ठुलो भइसकेपछि यो चाहिँ एउटा प्यारेन्ट सेलबाट सेपरेट हुन्छ र यो बर्डबाट अब नयाँ लिभिङ अर्गानिजम बनिन्छ र यो प्रोसेसलाई यस्तो खालको एसेक्सुअल रिप्रोडक्सनलाई भन्छ हामी बर्डिङ
र यो यस्तो खालके रिप्रोडक्सन चाहिँ हामी कुन अर्गानिजममा देख्छौँ भन्दाखेरि चाहिँ यीस्टमा। र अब आउँछ थर्ड टाइप अफ एसेक्सुअल रिप्रोडक्सन जसको नाम हो फ्र्यागमेन्टेसन। र यहाँनिर फ्र्यागमेन्ट मिन्स एउटा लिभिङ अर्गानिजमको एउटा सानो पोर्सन या पार्टलाई हामी फ्र्यागमेन्ट भन्छौँ। र फ्र्यागमेन्टेसन भनेको चाहिँ त्यो पार्ट या त्यो पोर्सन चाहिँ प्यारेन्ट सेलबाट सेपरेट हुनु। र हामी एउटा प्यारेन्ट सेल दिन्छौँ र यो कुनै एउटा लिभिङ अर्गानिजमको एउटा बडी हो। र यो त्यो लिभिङ अर्गानिजमको प्यारेन्ट बडी र यसको सानो पोर्सन चाहिँ अब यहाँनिर फ्र्यागमेन्टेसन या सेपरेट या ब्रेक हुन थाल्छ। र यो ब्रेक भएपछि यहाँबाट हामीले दुईटा पार्ट पाउँछौँ। र अब यो एउटा नयाँ लिभिङ अर्गानिजममा र यो पनि नयाँ लिभिङ अर्गानिजममा डेभलप हुन थाल्छ। र यस्तो खालके एसेक्सुअल रिप्रोडक्सनलाई हामी भन्छौँ फ्र्यागमेन्टेसन। कुनै एउटा बडीको एउटा सानो पार्ट या पोर्सन चाहिँ ब्रेक भएर त्यहाँबाट फेरि पनि नयाँ नयाँ लिभिङ अर्गानिजम फर्म बनिनुलाई भन्छ फ्र्यागमेन्टेसन। र यो फ्र्यागमेन्टेसन चाहिँ हामी कुन लिभिङ अर्गानिजम हामी देख्छौँ भन्दाखेरि चाहिँ स्पाइरोगाइरा। र अब आउँछ फोर्थमा स्पोर्स। र एसेक्सुअल रिप्रोडक्सन चाहिँ स्पोरले गर्दा पनि हुन्छ। र पहिला हामी स्पोर भनेको के हो हामी बुझ्नेछौँ। र स्पोर भनेको चाहिँ एउटा लोवर ग्रुप अफ अर्गानिजमको एउटा रिप्रोडक्टिभ युनिट हो। रिप्रोडक्टिभ युनिट हो। सो वाट आर स्पोर्स भने चाहिँ स्पोर्स आर द रिप्रोडक्टिभ युनिट्स अफ लोवर ग्रुप अफ प्लान्ट्स अर लिभिङ अर्गानिजम। र हामी यो स्पोर चाहिँ कुन कुन प्लान्टमा हामी देख्छौँ भन्दाखेरि चाहिँ हामी फन्जाई फर्न हामी उन्युमा या हामी च्याउतिर हामी स्पोर्स हामी देख्छौँ। र सपोज यो चाहिँ एउटा फन्जाई अर हामी यसलाई हामी मसरुम पनि भन्छौँ। र मसरुमको यो पार्टमा सानो स्पोर आउँछ रिप्रोडक्टिभ युनिट। र यो चाहिँ थ्रु एयर हावाले यसलाई उडाएर लाने काम गर्छ। यो स्पोर चाहिँ हावामा यसरी स्प्रेड भएर एउटा सोइलमा जाने काम गर्छ। सोइलमा गएर यो जर्मिनेट हुन्छ र यहाँबाट फेरि नयाँ मसरुम या फङ्गस फर्म हुन्छ। र भन्नुको मतलब यस्तो खालको रिप्रोडक्सन अर एसेक्सुअल रिप्रोडक्सन चाहिँ थ्रु स्पोर्ट्सले गर्दा पनि हुन्छ। र अब हामी फिफ्थमा भेजिटेटिभ प्रोपागेसन हामी पढ्नेछौँ। भेजिटेटिभ प्रोपागेसन इज अ टाइप अफ एसेक्सुअल रिप्रोडक्सन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युजली यस्तो खालको रिप्रोडक्सन चाहिँ अर भेजिटेटिभ प्रोपागेसन चाहिँ खाली फ्लावरिङ प्लान्ट्समा मात्रै देखा पर्छ यस्तो खालको रिप्रोडक्सन। र फ्लावरिङ प्लान्ट्स मिन्स जसले चाहिँ जुन प्लान्टले फ्लावर बियर गर्छ। र भेजिटेटिभ प्रोपागेसनमा चाहिँ कुनै एउटा प्लान्टको
एउटा सानो पार्ट जस्तै स्टेम भयो है, लिफ भयो, रुट है, यो चाहिँ सेपरेट भएर एउटा नयाँ प्लान्ट बनिन्छ। र यस्तो खालके एसेक्सुअल रिप्रोडक्सनलाई हामी भेजिटेटिभ प्रोपागेसन हामी भन्छौँ। र यो चाहिँ फ्लावरिङ प्लान्ट्समा हामी देख्छौँ। र भेजिटेटिभ प्रोपागेसन दुई किसिमको हुन्छ, नेचुरल और आर्टिफिसियल। र नेचुरल भेजिटेटिभ प्रोपागेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जब एउटा प्लान्टको बडीबाट स्टेम या रुट या लिफ जब सेपरेट हुन्छ, फर इक्जाम्पल हामी यहाँनिर रुटको इक्जाम्पल लियौँ है। हामीलाई थाहा छ स्वीट पोट्याटो या सिम्पली पोट्याटो, हामीले सिम्पली एउटा पोट्याटो प्लान्टबाट हामीले यसलाई हामी सेपरेट गर्छौँ र यसलाई हामी फेरि पनि सोइलमा रोप्छौँ र यहाँबाट फेरि पनि एउटा नयाँ प्लान्ट फर्म हुन्छ। र यस्तो खालके एसेक्सुअल रिप्रोडक्सनलाई हामी भेजिटेटिभ प्रोपागेसन हामी भन्छौँ। र अरू थुप्रै यस्तो नेचुरली नयाँ प्लान्टहरू थ्रु एसेक्सुअल रिप्रोडक्सन हुन्छ। र अरू लिफबाट पनि हुन्छ। र लिफको केसमा चाहिँ एउटा प्लान्ट छ जसलाई हामी ब्रायोफाइलम पनि भन्छौँ। र यो ब्रायोफाइलमको लिफ जब सेपरेट हुन्छ त्यहाँबाट नयाँ ब्रायोफाइलमको प्लान्ट फेरि पनि त्यहाँनिर डेभलप या फर्म हुन्छ। र यो सबै नेचुरल भेजिटेटिभ प्रोपागेसनमा आउँछ। र अर्को छ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन। र यसमा चाहिँ युजुअली यो चाहिँ म्यान मेड र अर्को छ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन। र यस्तो खालके एसेक्सुअल रिप्रोडक्सन चाहिँ यो चाहिँ हुन्छ म्यान मेड। यो चाहिँ आफै हुँदैन, यो चाहिँ यसको लागि यहाँनिर मान्छेले थुप्रै प्रोसेसहरू यहाँनिर युज गर्छ। र जस्तै कुनै प्लान्टहरुमा प्लान्टको कटिङ गर्छ र कोही बेला ग्राफ्टिङ पनि गर्छ र कोही बेला ल्याबमा पनि नयाँ प्लान्ट प्रोड्युस गर्ने काम गर्छ थ्रु टिस्यु कल्चर। र अब यहाँनिर मेन याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यिनीहरूको डेफिनेसनहरु याद गर्नु पर्दैन है। डेफिनेसनहरु त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर कुन प्लान्टमा कटिङ, कुन प्लान्टमा ग्राफ्टिङ, कुन प्लान्टमा टिस्यु कल्चरहरु गर्न सक्छ यस्तो खालको क्वेशन चाहिँ आउँछ माध्यमिकमा। र कटिङमा चाहिँ कुन प्लान्टमा चाहिँ कटिङ पोसिबल छ भन्दाखेरि चाहिँ हाम्रो गार्डनमा पाउने रोज र कटिङमा मेन स्टेम और रुट। र जुन पार्टमा स्टेमको पनि जुन भागमा एडभान्टेजियस बर्ड पाउँछ, एडभान्टेजियस बर्ड पाउने स्टेम, त्यो भागको स्टेमलाई काट्छ र त्यहाँबाट नयाँ प्लान्ट, नयाँ यो रोजको नयाँ प्लान्ट बनाउन सक्छ इन कटिङ। र ग्राफ्टिङमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई कुनै एउटा मन परेको डिजायर्ड प्लान्ट, सपोज दिस इज, यो चाहिँ हो हाम्रो डिजायर्ड प्लान्ट र यसको यो माथि सुट, यो सुट भागलाई सोइलदेखि माथिको भाग
जसलाई हामी सुट भन्छौँ, त्यो सुट त्यो पार्टलाई चाहिँ हामी अर्को प्लान्ट जो चाहिँ फिक्स्ड छ सोइलमा, त्यसको यो पार्ट, यो स्टेम या यो ब्रान्चसँग हामीले यसलाई फिक्स गर्छौँ है, यसलाई जोडिदिन्छौँ यो डिजायर्ड प्लान्टको सुट र यो फिक्स्ड सोइलमा गाडेको यो प्लान्टको स्टेमसँग है। र पहिला चाहिँ यो दुईटा प्लान्टको स्टेमलाई या सुटलाई अब्लिकली कट गर्छौँ छड्के टाइपले है। यसरी काट्नु सक्छ है, यसलाई अब्लिकली काट्छ है छड्के टाइपले। सपोज यो चाहिँ हाम्रो डिजायर्ड प्लान्टको पार्ट हो भने यो चाहिँ सोइलमा फिक्स्ड भएको प्लान्टको यो पार्ट, र यसलाई प्लास्टिकले या कुनै लुगाले टाइट प्याक गर्छ र यो भित्र चाहिँ यो प्लान्टलाई चाहिने म्यान्युर हाल्छ र सँगसँगै यो प्लान्ट ग्रो हुन्छ र बादमा हामीले यो डिजायर्ड प्लान्टको यो पार्टलाई, यो सुटलाई हामीले काट्छौँ र काटेपछि अब यहाँनिर जो नयाँ प्लान्ट फर्म हुन्छ हाम्रो, हामीले चाहेको त्यो प्लान्टले चाहिँ जो न्युट्रिन्ट्सहरू चाहिँ यो फिक्स्ड सोइलमा फिक्स्ड भएको प्लान्टबाट पाउने गर्छ र यस्तो खालके यसरी नयाँ प्लान्टहरू जो प्रड्युस गर्छ, यस्तो खालके सेक्सुअल रिप्रोडक्सनलाई हामी भन्छौँ ग्राफ्टिङ। र यहाँनिर दुईटा मेन पार्ट याद गर्नुपर्छ, जुन प्लान्टसँग जोइन गर्छ त्यो प्लान्टको यो भागलाई हामी स्कायोन भन्छौँ र जुन चाहिँ फिक्स्ड गर्छ त्यसलाई हामी स्टक भन्छौँ। र अब टिस्यु कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो टिस्यु कल्चरलाई हामी माइक्रो प्रोपागेसन पनि भन्छौँ र टिस्यु कल्चर अर माइक्रो प्रोपागेसनमा चाहिँ कुनै प्लान्टको एउटा पार्ट, जस्तै हामीले लिफ लियो भने पहिला यसलाई हामीले टुक्रा टुक्रा पार्छौँ, यसलाई कट गर्छौँ र यो कट गरेको यो पिसेसहरूलाई चाहिँ हामीले ल्याबमा लान्छौँ। कहाँ लान्छौँ? ल्याबमा। र यो ल्याबमा चाहिँ हामीले एउटा प्लेटमा जहाँनिर चाहिँ न्युट्रिन्ट्स र जहाँनिर जुन प्लेटमा, जुन भाँडामा चाहिँ फाइटो हर्मोन्स र न्युट्रिन्ट्सहरू लगाएको हुन्छ, त्यहाँनिर चाहिँ यो लिफको पिसेसहरूलाई चाहिँ यहाँनिर हामीले लाउँछौँ। र यहाँनिर फाइटो हर्मोन्स, कुन फाइटो हर्मोन्स भन्दाखेरि चाहिँ अक्सिन र साइटोकाइनिन। कुन फाइटो हर्मोन्स? अक्सिन एन्ड साइटोकाइनिन। र न्युट्रिन्ट्सहरू यो प्लेटमा हाल्छ र यहाँबाट अब यो न्युट्रिन्ट्स अक्सिन र साइटोकाइनिनको सहायताले चाहिँ अब यो यहाँबाट यो सानो पिसेसहरूबाट नयाँ प्लान्ट, नयाँ स्याप्लिङ भन्छ है। प्लान्ट पहिला फर्स्टमै प्लान्ट बनिँदैन, फर्स्टमा चाहिँ स्याप्लिङ, सानो बिरुवा अर स्याप्लिङ्सहरू यहाँनिर फर्म हुन्छ। र यसरी पनि यहाँनिर प्लान्टले रिप्रोडक्सन गर्नु सक्छ। र हाम्रो यो चाहिँ भयो एसेक्सुअल रिप्रोडक्सनको टाइप्सहरू या इक्जाम्पलहरू।